हेलो हेलो। ठिक छ। आज चाहिँ गर्न लागेको काम भनेको चाहिँ सुपर रेजोल्युसन सिएनएन भन्ने पेपर छ। त्यही पेपर पढ्न लागेको हो। पेपर रेडी छ यहाँ मसँग। अब मैले त्यो पढेर यत्तिकै नोट गर्दै जान्छु। अब हेर्न मन लाग्छ भने हेर्नु, नत्र त ठिकै छ। मेरो आफ्नै कमिटमेन्टको लागि यो कसैले हेर्नै पर्छ भन्ने चाहिँ छैन है। स्क्रिन सेयर गर्छु म। ओके, आइरह्यो होला। ठिक छ। ट्रेडिसनल्ली स्पार्स कोडिङ युज गर्छ अरे। हेर के रहेछ स्पार्स कोडिङ भन्ने। अहिले म यहाँ टिप्दै जान्छु के छ मेन टपिकहरू। त्यसको लागि पछि छुट्टै अर्को भिडियोमा या केही गरौँला। स्पार्स कोडिङ मेन कन्ट्रिब्युसन्सहरू हेरौँ है त के रहेछ। मेन कन्ट्रिब्युसन्स भनेको मैले ए रिलेटेड कोड चाहिँ अहिले पढिनँ है। सिधै यो टुलाई स्किप गरेर 3 मा आएँ। कन्सिडर अ सिंगल लो
Bicubic interpolation त थाहा छ यो बाइक्युबिक चाहिँ काम गर्छ फेरि बाइक्युबिक इन्टरपोलेसन भन्छ यसलाई यो टिपेर राख्नु पऱ्यो बाइक्युबिक इन्टरपोलेसन ठिक छ which is only preprocessing will perform okay only preprocessing के रहेछ यो एक्चुअली छुट्टै हेर्नु भयो ल लास्टमा It is destined with the images y our goal is to recover from y an image fy that is similar to the ground truth भनेपछि हाम्रो ओरिजिनल इमेज ग्राउन्ड ट्रुथ चाहिँ x अनि त्यसपछि हाम्रो इन्टरपोलेटेड इमेज चाहिँ y अब y लाई हामीले ट्रान्सफर्म गरेर is to recover from y an image fy that is similar as possible to the ground truth आइदिएको छ सो के गर्नु पर्यो भन्दाखेरि x जस्तो y लाई x जस्तो बनाउनु पर्यो y लो रिजोल्युसन भयो y लाई लो रिजोल्युसन भन्नु y इन्टरपोलेटेड बाइक्युबिक लो रिजोल्युसन इमेज त्यसमा चाहिँ थोरै प्रिप्रोसेसिङ लगाएको छ त्यसमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ fy भनेको चाहिँ त्यसमा केही ऊ लगाएर फङ्सन लगाएर कि केही गरेर त्यसबाट एक्स निकाल्नु पर्यो ठिक छ बुझ्यो मैले वाइ भनेको लो रिजोल्युसन इमेज भनेर मान्दा पनि मिल्छ लो रिजोल्युसन इमेज विच इज प्रिप्रोसेस टु सर्टेन एक्सटेन्ट हुनु पर्यो त्यसलाई चाहिँ प्रिप्रोसेस गरेर चाहिँ अनि वाइमा के अरे अनि एक्समा ठिक छ फर द इज अफ प्रेजेन्टेसन यहाँ पनि त्यही भनेको रहेछ लो रेजोल्युसन इमेज अल्दो इट हेज द सेम साइज एज एक्स ओके यतिलाई हाइलाइट गरौँ न सजिलो हुन्छ पछि वी युज टु लर्न म्यापिङ एफ विच इज कन्सिडरिङ 3 अपरेसन्स ल एफ भन्ने फङ्सनले के पनि लेखेको रहेछ ठिक छ एफ फङ्सनले के गर्छ त प्याच एक्सट्र्याक्सन प्याच भनेर चाहिँ 16/16 को प्याचहरूमा डिभाइड गरेर चाहिँ त्यसको बेला पनि के सिएनएन नै युज गरेर दिएको डाउन स्याम्पलिङलाई यस सिएनएन युज गरेर थियो पहिला याद आयो मलाई this operation extracts overlapping patches from the low resolution image and represents each patch as a high dimensional vector okay 16/16 मा चाहिँ त डाइमेन्सन त हुने हो नि भयो तर यसमा कति डाइमेन्सनको भन्ने छ भन्नु ल ठिकै छ अहिलेलाई रेजोल्युसन पछाडि आउला एफले चाहिँ के गर्ने छ भने फर्स्ट काम भनेको चाहिँ प्याच एक्सट्र्याक्सन अनि कम्प्राइजेस सेट अफ फिचर म्याप्स अफ फिचर नम्बर इक्वल्स टु डाइमेन्सनालिटी दिस भेक्टर्स कम्प्राइजेस अ सेट अफ फिचर म्याप्स अफ फिचर नम्बर इक्वल्स टु द डाइमेन्सनालिटी नम्बर इक्वल्स टु द डाइमेन्सनालिटी अफ द भेक्टर्स ठिक छ अहिले के भन्नु प्याच एक्सट्र्याक्सन भनेर बुझौँ सुरुमा फेरि कस्तो नलेन पेपर छ फेरि प्याच एक्सट्र्याक्सन गर्ने रे ठिक छ त्यसो चाहिँ नर्मल सिएनएनले गरिहाल्छ कन्भोल्युसन अपरेसन सिएनएनको पनि कन्भोल्युसन अपरेसन फर्स्ट पार्टले नन लिनियर म्यापिङ दिस अपरेसन नन लिनियरली म्याप्स इच हाई डाइमेन्सनल भेक्टर भनेको चाहिँ त्यही प्याच नै भयो प्याचलाई चाहिँ इच onto another high dimensional vector. Each map vector is considered to represent high resolution. के भन्छ This operation non-linearly maps each high dimensional vector. Okay, high dimensional vector लाई onto another high dimensional. किन म्याप गर्ने त यसमा non-linear mapping भने के हो त्यो बुझ्नु पर्यो non-linear mapping गर्छ के गर्छ अरे भन्दाखेरि हाई डाइमेन्सनल एउटा फिचर म्याप भनेको हाई डाइमेन्सनल भेक्टर भनेको त्यो प्याच भइहाल्यो त्यो उसबाट निकालेको ओरिजिनल इमेजबाट प्याच निकाल्यो प्याच निकालेर त्यसलाई चाहिँ नन लिनियर म्यापिङ गर्यो अर्को हाई डाइमेन्सनल त्यो नन लिनियर भन्ने चाहिँ बुझ्नै छ अनि त्यसपछि दिस अपरेसन एग्रिगेट्स द अबभ हाई रिजोल्युसन प्याच वाइज रिप्रेजेन्टेसन अफ द जेनेरेटिभ फाइनल हाई ए
ओरिजिनल इमेज छ, ओरिजिनल इमेजलाई प्याचमा डिभाइड गर्यो, त्यो प्याचहरू निकालेर तिनीहरूलाई फेरि के गर्यो भन्दाखेरि अन्टु अनदर हाई डाइमेन्सनल भेक्टर, अर्को हाई डाइमेन्सनल भेक्टरमा उ गर्यो। अनि म्याप भेक्टर कसरी रिप्रेजेन्टेसन हाई रेजोल्युसन प्याच हुन्छ त भाइ? इच म्याप भेक्टर इज कन्सेप्चुअली द रिप्रेजेन्टेसन। के भन्नाले यस्तो यो ओरिजिनल इमेज छ, ओरिजिनल इमेजको प्याच निकाल्यो, त्यो प्याच अर्को यो लो रेजोल्युसन इमेज हाई रेजोल्युसन इमेज राखेर हाई रेजोल्युसनको पनि त्यही प्याचलाई लिएर यसलाई यसमा म्याप गर्ने, त्यही होला। यसको माथि यो गरेर अनि त्यसलाई चाहिँ रिकन्स्ट्रक्ट गर्ने पछि चाहिँ एग्रिगेट गरेर। मैले चाहिँ त्यही बुझेँ अहिलेसम्मलाई। गल्ती भए माफ पाऊँ, अन्डर ग्रेड हो जे भए नि ठिक छ। कता गयो? ठिक छ, एक्सप्लेन गरेँ होला त ल। Okay, all from the convolution, the overview of the network is depicted. Patch extraction and representation are popular strategy. Is to densely extract and then represent by set of pretend by PC. डेन्सली एक्सट्र्याक्ट भनेको त त्यो स्पेस स्ट्राइड कम राखेर गर्ने एक्सट्र्याक्ट गर भन्यो, ठिक छ। त्यही छ प्याच एक्सट्र्याक्सन, मैले बिटको याद थियो कि मलाई, यहाँ पनि त्यही भनेको छ कि कन्भल्भिङ द इमेज भनेको छ कि भनेपछि त्यही सिएनएनको कन्भोल्युसन, टुडी कन्भोल्युसन लगायो, सरी टुडी कन्भोल्युसन लगायो हुन्छ यसमा। फर्स्ट लेयर इज एक्सप्रेस्ड, फर्स्ट लेयर मैले बुझेँ, ठिक छ। एक्सप्रेस्ड एज म्याक्सिमम अफ 0 वेट, यसमा वाइ भने त्यही त ए फङ्सन के हो भनेर एक्सप्लेन गरेर रहेछ नि त प्याच एक्सट्र्याक्सनमा। ओके, म्याक्स पुलिङ गरे हो। म्याक्स पुलिङ भन्नु मिल्दैन, यसलाई के भन्छ यार? वेट ठिक छ, यो भाग चाहिँ वेट भयो। वेट पनि भन्दा फिल्टरलाई एउटा कुनै फिल्टर लगाएछ, फिल्टरसँग कन्भोल्युसन गर्यो प्लस बायस थपिदियो, त्यत्तिको म्याक्सिमम लिँदो रहेछ फेरि। द करेस्पोन्डेन्स अफ सपोर्ट, ठिक छ। डाइमेन्सन दियो त्यो त कतिवटा च्यानल, 3टा च्यानल हुनु पऱ्यो हाम्रो नर्मल इमेजमा। अनि त्यसपछि सिज नम्बर अफ च्यानल इन द इनपुट इमेज, स्पेसल साइज अफ द फिल्टरको साइज भइहाल्यो। नर्मल त्यो हामीले सिएनएनमा उ गर्छ नि फिल्टर, कति स्ट्राइडमा उ गर्ने भनेर त्यो एउटा फिल्टरको साइज 4x4 5x5 त्यही भन्ने रहेछ। Applies N1 convolution on the image and in each convolution has bicubic interpolation is also a convolution operation, so it can be formulated as a convolution layer. के भनेको थियो? बाइक्युबिक इन्टरपोलेसन भनेको थियो सुरुमा इन्टरपोलेसन गर्यो भनेको कन्भोल्युसन लगायो। Convolution, however, the output size of the layer is larger than the input size, so there is a fractional stride to take advantage of the order. कुरा often need to exclude this layer from. ल अहिले हेरौँ है त, non-linear mapping. Given a low resolution image y, यो हाम्रो y भयो हैन, यो हाम्रो x भयो, यति त बुझिन्छ।
convolution layer of the Srcnn extracts a set of feature map. यो यसको फिचर म्याप भयो, यो यसको फिचर म्याप भयो। यिनीहरू दुइटाको बिचमा नन लिनियर म्यापिङै भन्ने हो क्या खासमा। एकचोटि सर्च गरौँ त के हो नन लिनियर म्यापिङ भने। Output is not a simple scalar shift, it's a function that doesn't follow a straight line. एउटा नन लिनियर फङ्सन युज गरेर ठिक छ, कुनै एउटा नन लिनियर फङ्सन युज गरेर म्यापिङ गरेको छ, त्यो नन लिनियर फङ्सन त एफ भइहाल्यो हाम्रो। ठिक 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 छ। यहाँसम्म चाहिँ कर्नल साइज यति भयो। द आउटपुट इज कम्पोज अफ n1 फिचर्स म्याप b1 n1 डाइमेन्सनल भेक्टर whose each element is associated with the filter n डाइमेन्सनल भेक्टर गरेर के हो कुन b1 कहाँ छ b1 क्या त b1 कहाँ बे ब्याच एक्सट्र्याक्सन एक्सप्लेन गरे हो कि के एक्सप्लेन गरेर मैले नबुझे हो कि पपुलर स्ट्राटेजी नि यो त पहिलाको कुरा भयो होइन। यसले यो त पहिला यसरी गरिन्थ्यो भन्ने कुरा हो। दिस इज इक्विभ्यालेन्ट टु कन्भर्टिङ द इमेज बाई सेट अफ फिल्टर्स। ठिक छ, फिल्टरहरू लगाएर कन्भर्ट गर्ने हो, त्यो पनि बुझेँ मैले। इन अ फर्मुलेसन विल इन्भल्भ द अप्टिमाइजेसन अफ दिस बेसिस इन्टु द नेटवर्क। ठिक छ, फर्स्ट लेयर इज एक्सप्रेस्ड एज अपरेसन f1। यहाँ डायग्राममा f1 छ, स्मल f1 हो यो, त्यो भनेर त साइज हो। यसले के भन्यो भन्दाखेरि चाहिँ सुरुमा बाई क्युबिक इन्टरपोलेसन हुन्छ। बाई क्युबिक इन्टरपोलेसन नै एक्सप्लेन गरे क्या फेरि यहाँ। यो f1 भने बाई क्युबिक त हो नि के हो ए होइन होइन होइन, बाई क्युबिक भनेको त गरेर आएपछि त वाइ आउने हो। यो वाइ हाम्रो बाई कन्भोल्युसन गरेपछि आउँछ। बाई भन्छ एउटा कन्भोल्युसन लगाएपछि वाइ आउने हाम्रो। ठिक छ, कन्भोल्युसन लगाएपछि वाइ आयो। वाइलाई फेरि मल्टिपल फिल्टर्सहरू लगाएर कन्भल्भ गऱ्यो। त्यही अनि त्यसको पनि म्याक्सिमम लिँदै f1 रहेछ। ल ठिकै छ, अहिले मानौँ है त्यति। सुरुमा त्यो गऱ्यो अनि त्यसपछि द आउटपुट इज कम्पोज अफ फिचर्स म्याप b1 भनेको बायस भेक्टर रहेछ। ठिक छ, whose each element is associated with the filter, so we apply the rectified linear unit on the filter response। f1 मा लास्टमा रेडियो लगाउनु छ फेरि। ओके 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 अन्त फर्स्ट लेयर एक्सट्र्याक्सन एन्ड वान डाइमेन्सनल भेक्टर। ओके ल यो फर्स्ट लेयर यो चाहिँ हामीले के सपोज गरौँ भन्दाखेरि अहिले बाई क्युबिक इन्टरपोलेसन लगाएपछि आएको हो भनेर अज्युम गरौँ। यो हामीले अज्युम गरिसकेपछि यसबाट हाम्रो अब f1 लगायौँ हामीले। यहाँ f1 लगाएर चाहिँ यो आयो अरे। ल ठिक छ, into first layer extraction and one dimensional feature for each patch। सेकेन्ड इयरमा पनि त्यही गरेछ। ए w2 इन्टु वाइ थियो, अहिले चाहिँ फर्स्ट उसको फङ्सन f1 को आउटपुटसँग गरेर सेम कुरा डबल गरेछ। कन्भोल्युसन टु इन्क्रिज नन लिनियरिटी एड गर्नलाई त कन्भोल्युसनै एड गर्नुपर्छ भन्ने पनि छैन। ठिकै छ, लास्टमा चाहिँ
हुन्छ त मैले के बुझेँ त यसमा सुरुमा यसले बाइक्युबिक इन्टरपोलेसन गर्यो त्योबाट वाइ आयो वाइलाई हामीले के गर्यौँ प्याचमा छुट्यायौँ प्याचमा छुट्याएर अनि त्यसलाई यो हरेकको कति डाइमेन्सनल भन्यो एन वान डाइमेन्सनल भेक्टर बनायौँ हरेकको ठिक छ अनि एन वान डाइमेन्सनल भेक्टर बनाइसकेपछि चाहिँ नन लिनियर अब म्यापिङ गऱ्यौँ अरे फेरि म्याप गऱ्यौँ डब्लुटीसित जसमा डब्लुटी भने एन्टो फिल्टर एन्टो साइजको फिल्टर into F1 F2 ठिक छ चाहिँ म्याक्स गरेर हुन्छ रिलु non-linear mapping and the first operation becomes purely linear convolution ठिक छ W corresponds to a C of to C filters of a size ठिक छ C dimensional vector line rotation patches are in the image to make expected the filters act like an average filter. Interesting. Although three operations are modified by different, they all lead to the same form as त्यही त convolution नै त हो नि operations to get a form of convolution neural network in this model. All the filtering weights had to be optimized. And despite the succinct structure is carefully developed by हेरिन मैले यो पहिलाको रिलेसन पहिलाको यसलाई हेरिन let's skip and sorry for inconvenience. If you would like to read this paper, you could just go to Google and type Srcnn original paper. It will come up as archive link, and you can read the PDF from there and purposes. So that's it. That's the virus, okay. Training. हेरौँ मैले के गरेँ मैले नि गर्न छ ट्रेनिङ minimizing the loss between the reconstructed image and the corresponding ground truth. Double one, double two, double three, B1, B2, the tricks. This is achieved through minimizing the loss. Because the corresponding ground truth. Given a set of high resolution image xi, yi, we use mean square error. Mean square error. And is the number of training examples. We use MSC as well. किन MSC use गरे सिम्पल भएन र पिएसएनआर भन्दाखेरि बिर्स्यो नि वेट त पिएसएनआर भन्ने के थियो सिग्नल टु नोइज रेसियो थाहा छ पिक इट इज मेजर द क्वालिटी अफ रिकन्स्ट्रक्टेड इमेज कम्पेयर टु रेफरेन्स फिल्टर फर्मुला के हो त 10 log 10 r square r बनाइयो यसमा के the ratio between you पनि हैन is engineering term for the ratio between the maximum possible power of a signal and the power of the corrupting noise जति आयो त्यति राम्रो त्यही हो पिएसएनआर म्याटल्याबले राम्रो दिन्छ डेफिनेसनहरू चाहिँ PSNR यहाँ त्यसै signal to noise ratio in decibels written was not the values थाहा छ कि explanation please MATLAB you disappoint me brother you disappoint me big signal to noise ratio is ratio between the maximum power of an image and the power of correcting noise it is a comparative के हो यो ए
टेक्स्ट लोड नभएको यो मेरो नेट त ठिकै छ यहाँ के टेक्स्ट नभएको इम्प्लिमेन्टेसन चाहिएन कि मलाई फर्मुला चाहियो मेसेज मेन स्क्वायर एरर ठिक छ ए दुर्गति गिक्स फर गिक्सको भएन है भएन ठिक छ हेरौँ फर्मुला फर्मुला मेन स्क्वायर एरर छ नि म्याक्सको स्क्वायर गर्नु रहेछ नि त त्यो डक्टर म्याक्सको स्क्वायर बाई एमएसई ओके and the RGB value that is the same x except the MSC is the sum of all the square value. Okay. Okay. Signal to noise ratio SNL cloud channel के निकाले आपने cloud channel को फॉर्मूला के थे च्यानल क्यापेसिटी बहुत ठिक डेटा कममा बढाइदियो बिर्सिसकेछ ठिक छ यो एमडिएन सल्युसन गरेर अनि मेन स्क्वायर एररको फर्मुला भयो यो त मेन स्क्वायर एररबाट चाहिँ पिएसएनआर निकाल्ने के बुझ्नु पऱ्यो भने एसएनआर जति आयो त्यति राम्रो ओके लेखिराख्नु पिएसएनआरको फर्मुला एमएससीको थाहा थियो नयाँ नयाँ कुरा सिक्न पाइन्थ्यो ठिक छ पिएसएनआर भनेको चाहिँ 10 log 10 maximum को स्क्वायर बाई मेन स्क्वायर एरर ओके लेट्स गो ठिक छ while is metric for quantitatively evaluating image restoration quality and it is at least partially related to the perceptual it is worth noticing that the conclusion from the loss function data यही ज्यादा चाहिँ मलाई यसको आऊ बाबु आऊ SNR using MSC as a loss function हाई ठिक छ एमएससीले हाई पिएसएनहरू गर्छ किनभने फर्मुलाबाटै थाहा हुन्छ नि एमएससी जति हाइयर भयो लग 10 त्यति हुने भयो ठिक छ if a better function despite the proposed model is trend favoring highway we still observe satisfactory when the model is SSM structural similarity के थियो यार SSM हेरेको थिएँ कि स्ट्रक्चरल एउटा फ्रेम र अर्को फ्रेमको बिचमा सिमिलारिटी हेरेर त्यो सिमिलारिटी अनुसार गरेको थिएँ कि यहाँ चाहिँ मलाई यसको फर्मुला एसएसआइएमको पनि stochastic gradient ओके optimizer under SGT रहेछ युज गरेको एसजिटी पनि रमाइलो छ टक्कले सबैलाई लिएर एकैचोटि स्वेन्ट यसरी हेर्ने हो नि स्वेन्ट particularly the word metrics are operated as patches are overlapped with pixels 4 pixels at each direction ma okay कतिको प्याच हो त लर्निङ रेट भइहाल्यो यो डेरिभेटिभ के पार्शियल डेरिभेटिभ रहेछ विथ रेस्पेक्ट टु त्यही हो ब्याक प्रोपगेसन गर्दाखेरि हुने
The filter weight of each layer is initialized by drawing random from Gaussian distribution. 0 में 0 1 0 0 standard deviation ठीक छ लर्निङ रेट लेयर अनुसार चेन्ज रहेछ लर्निङ रेट भनेको 10 को पावर -4 र 10 को पावर -5 ओके found the smaller learning rate in the last layer is important to converse गर्नलाई सजिलो ठिक छ यति कुरा चाहिँ राखेर हाइलाइट गरेर काम लाग्छ पछि training phase the ground truth images are prepared as ठिक छ padding छैन okay and then it becomes smaller output only by the difference ठिक छ बुझ्यो यता First, investigate the impact of data set and the model not next phase of the filters lump. यो कुन नगरेर चाहिँ डाटा सेट मैले चाहिँ मेरो आफ्नै डाटा सेट छ त्यसमा ट्रेन गर्ने गरेको हेर के हुन्छ यसको इम्प्लिमेन्टेसन चाहिँ मैले भोलि बिहान फर्स्ट आवरमा यसो उठेर ट्राई गर्ने त हो इम्प्लिमेन्ट गर्न हेर F1 F2 F3 सबै उसको साइज भन्दै रहेछ and N164 and 232 will proxy modify some of the investigate okay filter number सबै भन्दै रहेछ the figures was the first layer filter इमेज नेट युज गरेर रहेछ नि त ओके इमेज नेट युज गर्न पनि पाइयो प्रिटेन युज गर्न नि इनपुट फर्स्ट लेयर फेसर म्याप्स अफ द सेकेन्ड लेयर increase the network with adding more filters specifically based on the network of default size n1 भनेको हाम्रो के थियो फर्स्ट f1 को आउटपुट को साइज 64 रहेछ 64 साइजको भेक्टर हाई डाइमेन्सनल भेक्टर n2 भनेको चाहिँ सेकेन्ड फिल्टर पछिको n1 र n2 त्यो दुईटै गरेर रहेछ सिमिलर टु सेक्सन F1 F2 F3 तीनटा युज गरेर रहेछ 915 युज गरेर 1117 पनि युज गरेर रहेछ लार्ज फिल्टर साइज राम्रो रिजल्ट आउँदो रहेछ कुनको राम्रो छ 955 को कुन रातो ए 955 ठिक ओके नम्बर अफ लेयर्स कतिवटा राख्यो भने चाहिँ यसले रिसेन्सर युज प्रिपेयर इन्क्रिजिङ द डेप्थ अफ network we try reverse structure by adding and non-linear mapping फेरि अर्को त पनि ओके
इभ्यालुएसन पनि हेरेन ठिक छ भनेपछि के गर्नुपर्ने बुझ्यो त्यो भोलि बिहान एकचोटि उठेर सर फेरि एकचोटि पेपर पढेर अनि पेपर हेर्दै इम्प्लिमेन्टेसन गर्नु पाइटर्सबाट इम्प्लिमेन्ट गर्छु ल धन्यवाद को छ को छैन हेऱ्यो हेरेन ठिक छ बाई बाई सबैजना क्यामेरा एन्ड स्ट्रिम